नमस्कार सबैजनामा 2026 सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षको खुसियालीमा एउटा सानो गजल कविता प्रस्तुत गर्न गइरहेको छु। नयाँ वर्ष भन्ने शीर्षकमा। मित्रता गाँसियो भन्ने सुन्न पाए हुने थियो, शत्रुता टाढियो भन्ने सुन्न पाए हुने थियो। मित्रता गाँसियो भन्ने सुन्न पाए हुने थियो, शत्रुता टाढियो भन्ने सुन्न पाए हुने थियो। खुसीले तलमा हाँस्न खेल्न पाए हुने थियो, शान्तिले ठाउँ छाएको सुन्न पाए हुने थियो। नेपाली प्रिय भई बस्न पाए हुने थियो, महामारी कतै छैन सुन्न पाए हुने थियो। मित्रता गाँसियो भन्न सुन्न पाए हुने थियो, शत्रुता टाढियो भन्न सुन्न पाए हुने थियो भन्दै सबैलाई धेरै 2026 सालको हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।